नमस्कार, युएस नेपाल पोस्टको विशेष प्रस्तुतिमा म शिव शर्मा। म यति बेला अमेरिकाको टेक्सास राज्यमा रहेको छु। तपाईहरुलाई थाहा नै छ, अमेरिका यति बेला ठुलो सङ्कटमा छ। कोरोना महामारीले यहाँको जनजीवन, यहाँको अवस्था निकै कष्टकर बनिरहेको छ। यहाँ धेरै नेपालीहरूको बसोबास रहेको छ। नेपालीहरूको बसोबाससँगै यहाँ नेपाली कलाकारहरूको पनि ठुलो बाहुल्य रहेको छ। अमेरिकाका विभिन्न राज्यहरूमा नेपाली कलाकारहरू रहनुभएको छ। अमेरिकाको विशेष गरी बाल्टिमोर, न्युयोर्क, भर्जिनिया, टेक्सास, क्यालिफोर्निया, बोस्टन लगायतमा नेपाली कलाकारहरू बसोबास गर्दै आउनुभएको छ। आज हामीले तिनै नेपाली कलाकारहरूको प्रतिनिधित्व गर्दै केही कलाकारहरूलाई यहाँ आज कोरोनाको सङ्कटले कसरी दैनिक जीवनमा असर परेको छ, दैनिक जीवन कसरी व्यतीत गरिरहनु भएको छ भन्ने विषयमा हामीले यहाँ एउटा रिपोर्ट तयार पार्न गइरहेका छौँ। हामीले भ्याएसम्म, हामीले कलाकारहरूले हामीलाई समय दिएसम्म ती कलाकारहरूलाई मैले यहाँ प्रस्तुत गर्न जमर्को गरेको छु। विशेष गरी मेरिल्यान्डबाट राजबल्लभ कोइराला, रिचा घिमिरे, अरुणिमा लम्साल, सुरेश दर्पण, न्युयोर्कबाट विक्रान्त बस्नेत, भर्जिनियाबाट सुधांशु जोशी, टेक्सासबाट नारायण त्रिपाठी लगायतलाई यहाँ हामीले प्रस्तुत गरेका छौँ। तिनै कलाकारहरूले नै आम अमेरिकामा रहेका कलाकारहरूको प्रतिनिधित्व गर्ने मैले विश्वास लिएको छु। उहाँहरूको दैनिक जीवन यो कोरोनाको महामारीमा कसरी व्यतीत भइरहेको छ भन्ने चासो प्रशंसक तथा नेपालीहरूलाई हुनसक्छ। यसैलाई मध्यनजर राखेर एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्न गइरहेको छु। नमस्ते, म रिचा घिमिरे। नेपालको काठमाडौँमा जन्मिए हुर्के, तर अहिले आएर चाहिँ युएसए युनाइटेड स्टेट्स अफ अमेरिकाको मेरिल्यान्ड राज्यको बाल्टिमोरमा अनि पेरी हल सहरमा अहिले बसोबास गरिरहेको छु। र कोरोना भाइरसको महामारीसँग कसरी जुधिरहनु भएको छ, यो प्रश्नको उत्तर के छ भने अहिले हामीलाई मात्र होइन, अमेरिकालाई मात्र होइन, नेपाललाई मात्र होइन, विश्वलाई नै कोरोनाले जकडेको अवस्था छ होइन। त्यसकारण यो महामारीसँग जुझ्नु भनेको आफैलाई एउटा डरलाग्दो स्थितिसँग निमन्त्रणा गर्नु हो। त्यही भएर यसको सबभन्दा राम्रो अप्सन के छ आफूलाई बचाउनु भने सोसल डिस्टेन्सिङ होइन, सामाजिक दूरी यापन गर्नु। त्यसकारण चाहिँ न हामी कतै गएका छौँ, न कसैलाई आउन दिएका छौँ, घरमै आफ्नो परिवारसँग समय व्यवस्थापन गरिरहेका छौँ होइन। अब यसको कुनै अप्सन छैन, यसको कुनै भ्याक्सिन निस्केको छैन, यसको कुनै मेडिसिन छैन। त्यस कारणले चाहिँ जत्तिकै कन्फिडेन्ट भए पनि, जत्तिकै म आत्मविश्वासी छु, एकदम बलियो छु भन्ने पनि यसको कुनै अप्सनै छैन। त्यसकारण सोसल डिस्टेन्सिङ, यसको सामाजिक दूरी यापन गर्नु नै यो चाहिँ सबभन्दा बेस्ट अप्सन हो। र लकडाउनको समयमा के गरिरहनु भएको छ? लकडाउनको समयमा क्रिएटिभ कामहरू गरिरहेको छौँ। जस्तै तपाईँहरूलाई थाहा नै छ, हाम्रो युट्युब च्यानल छ बच्चाहरूको, जुन चाहिँ नन स्पोन्सर्ड हुन्छ नि, नन कमर्सियल प्रोग्राम हो। यसमा चाहिँ हामीले बच्चाहरूले गर्ने राम्रो कतिपय कामहरूलाई चाहिँ इन्करेज गर्ने गरेका छौँ, जुन चाहिँ युट्युबमा आउने गर्छ। युट्युबमा जुन च्यानलको नाम रहेको छ वेल एन्ड किड च्यानल, त्यसमा चाहिँ हामीले हरेक पटक जस्तै 15 दिनमा एकचोटि अथवा महिनामा एकचोटि चाहिँ हामीले एउटा एपिसोड उत्पादन गर्छौँ, जहाँ चाहिँ बच्चाले गर्ने एउटा राम्रो कामलाई चाहिँ हामी जहिले पनि इन्करेज गर्छौँ। र त्यो बाहेक मेरो आफ्नो पडकास्ट छ। पडकास्ट भनेको चाहिँ इनकमर हो नाम। जुन इनकमर भनेको हामी जस्तै इमिग्रेन्ट होइन, हामी जस्तै इमिग्रेन्टहरू जो चाहिँ एउटा देशमा जन्मेका छन् र अर्को देशमा बसोबास गरिरहेका छन्, स्पेसली महिलाहरू। उहाँहरूको सङ्घर्ष, यात्रा, उहाँहरूको सफलता, उहाँहरूले आफ्नो जिन्दगीमा के गर्नुभयो, के गुमाउनु भयो, के प्राप्त गर्नुभयो, त्यो बारेमा चाहिँ इनकमर भन्ने पडकास्ट, जुन चाहिँ हाम्रो पडकास्ट भन्ने एउटा एप छ, जुन चाहिँ iOS अनि त्यसपछि एन्ड्रोइडमा यहाँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। iOSमा त आइफोनमा त इजिली आउँछ नै होइन, एन्ड्रोइडमा चाहिँ यहाँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो पडकास्टको नाम हो इनकमर, जुन चाहिँ म चलाउँछु। यो अडियो बेस्ड प्रोग्राम हो, जुन चाहिँ अहिले यहाँहरूले धेरै मन पराउनु भएको छ। त्यो बाहेक कुकिङ रिलेटेड अनि हाम्रो फ्यामिलीसँग जुन चाहिँ एकदमै हामीले भनौँ न, हुन त हो म वर्क फ्रम होम मम हो, त्यही पनि कतिपय कुराहरू चाहिँ मिस गरेर हुन्थ्यो। जस्तो उनीहरूलाई होमवर्क गराउने मसँग टाइम हुँदैन थियो, तर यो कोरोनाको स्टे एट होम टाइमले चाहिँ म उनीहरूलाई होमवर्क गराउन सफल भएको छु। उनीहरूसँग बसेर दिनमा आधा घन्टा अथवा 1 घन्टा बसेर उनीहरूलाई होमवर्क गराउँछु। अब हाम्रो ब्याकयार्ड छ, त्यहाँ बसेर हामी खेल्छौँ, बार्बिक्यू गर्छौँ, कहिलेकाहीँ हुन्छ नि यत्तिकै फन गर्छौँ, बास्केटबल खेल्छौँ, सकर खेल्छौँ, अनि घरमा पनि विभिन्न किसिमको खेलहरू खेल्छौँ होइन। त्यसकारण चाहिँ मानसिक रूपले बच्चाहरूलाई र हामीलाई पनि आफूलाई एकदमै बिजी बनाउने चाहिँ हामीले प्रयास गरिरहेका छौँ। र त्यही हो, अब क्रिएटिभ काम त छँदैछ, त्यो बापत पनि
त्यो बाहेक पनि कतिपय कामहरू जुन चाहिँ पहिला नगरेका कामहरू हामीले अहिले गरिरहेका छौँ, जुनमा चाहिँ हामी खुसी छौँ, आफूलाई एकदम फ्रेस अनि एकदमै फ्रस्ट्रेसन फिल हुन नदिन अनि फ्रेस हुन चाहिँ हामी आफूलाई एकदमै तयार गरिरहेका छौँ होइन। अहिलेको टाइममा चाहिँ जसरी पनि खुसी हुनु चाहिँ एउटा एजेन्डा हो कि क्राइटेरिया हो या। अनि 7 समुद्र पारी बस्नु पर्दा मातृभूमिको याद कतिको आउँछ? मातृभूमि होइन यो होइन। मातृभूमि भनेको के भने हामी एउटा देशमा जन्म्यौँ, जहाँ गइन्छ नि आफ्नो मातृभूमि हामीसँगै रहन्छ क्या। त्यसकारण त्यो त मलाई लाग्छ यो क्वेसनको कुनै एन्सरै छैन होइन। जहाँ म छु हरेक पल, हरेक समय, हरेक घन्टा, हरेक दिन, चाहे त्यो मङ्गलबार होस्, सोमबार होस्, विकेन्ड होस्, विकडेज होस्, कुनै पनि स्पेसल इभेन्ट होस्, जहिले पनि याद आउँछ आफ्नो मातृभूमिको। हुन्छ नि कहिलेकाहीँ यस्तो हुन्छ कि कहिलेकाहीँ सास फेर्दाखेरि पनि म नेपालै छु, म काठमाडौँमा छु अथवा म कुनै नेपालको एउटा गाउँमा छु जहाँ चाहिँ म सास फेरिरहेको छु भन्ने जस्तो फिल हुन्छ होइन। त्यसकारण यसलाई वर्णन गर्न नसकिने फिलिङ हो कि यो। अब मलाई के लाग्छ भने यो चाहिँ अहिले मोमेन्टमा मैले त्यति राम्रोसित एक्सप्लेन गर्न सक्दिनँ होला, तर मेरो फिलिङ्स हो, एउटा इमोसन हो होइन, विच क्यान नट बी डिस्क्राइब्ड के कुराहरू मिस गरेको जस्तो लाग्छ। हरेक कुराहरू, स्पेसली म जन्मेको ठाउँ, मलाई काठमाडौँ एकदम मिस हुन्छ। म नेपालको कुनै पनि ठाउँमा रहौँ, विदेशको कुनै पनि ठाउँमा रहौँ, मलाई काठमाडौँ जस्तो ह्यापनिङ र मेरो आफ्नो भन्ने सहर कुनै पनि लाग्दैन मलाई। चाहे त्यो थकाली खाना होस्, नेवारी खाना होस्, मेरो आफ्नो घर होस्, ट्राभल होस्, मेरो सुटिङ होस्, मेरो टेक्निसियन्स होस्, मेरो हेयर ड्रेसर, मेरो मेकअप आर्टिस्ट, पत्रकार साथीभाइहरू, हुन्छ नि सानो सानो मोमेन्ट मलाई गर्ने, सबैले निस्वार्थ गर्ने, हेल्प गर्ने मान्छेहरू हुन्। मलाई हरेकको याद आउँछ। मलाई बागमतीको याद आउँछ, मलाई सुटिङमा पुगेका राम्रा ठाउँहरूको याद आउँछ है। मलाई धेरै कुराहरूको याद आउँछ। मिस गरेँ भनेको के भने कहिलेकाहीँ हो 1 हप्ता जस्तो कतिपय कुराहरूमा भुलिन्छ, त्यसपछि फेरि हुन्छ नि झल्यास रिलेट गराउँछ कतिपय कुराहरूले कि ओ माई गड आई मिस दिस भनेर होइन। त्यसकारण हरेकपल्ट हरेक कुराहरूकै मिस हुन्छ। नेपाल, काठमाडौँ, आफ्नो ठाउँ, आफ्नो देश भनेको हरेक कुराकै मिस हुन्छ। नमस्ते, म राजबल्लभ कोइराला। हाल अमेरिका को मेरील्यान्ड राज्यको बल्टिमोर काउन्टीको पेरी हल भन्ने सानो सिटीमा छु। यतिखेर एउटा विषम परिस्थिति संसारभरि छाएको अवस्था छ। कोभिड यानि कि कोरोना भाइरस को पेन्डेमिकको महामारी सँगसँगै हाम्रो जीवनशैली, हाम्रो सोच र हाम्रो उपस्थिति नै, समग्र मानव जातिको उपस्थिति नै यो संसारमा चाहिँ प्रभावित रहेको अवस्था छ। र तपाईँ हाम्रो जीवनचर्या पनि एक किसिमको परिवर्तन भएको अवस्था छ र हामी जुधिरहेका छौँ, सुरक्षित हुने प्रक्रियामा छौँ। रेडियो, टेलिभिजन, मिडियामा चाहिँ समाचारको बेग्र प्रतीक्षामा छौँ कि कोभिड-19 को भ्याक्सिन त आएन अथवा चाहिँ अब औषधि उपचारहरूको स्ट्याटस के छ, त्यो खोजको चाहिँ अवस्था कस्तो छ भन्ने जुन प्रतीक्षामा छौँ, म पनि त्यसैले बसिरहेको छु। र अहिलेको जुन यो दौरानमा मेरो विचारमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आफू सुरक्षित रहनु र आफ्नो परिवार, आफन्तहरूलाई सुरक्षित रहनु भनेर चाहिँ सन्देश प्रवाह गर्नु नै हो। र यतिखेर हामी घरमा लकडाउनको अवस्थामा छौँ। हुन त बाहिर जानको लागि त्यस्तो प्रतिबन्ध छैन। हामी ग्रोसरी सपिङ अथवा चाहिँ हस्पिटल जानु पर्यो भने अथवा चाहिँ एसेन्सियल ट्राभलिङको लागि सरकारले बन्देज लागेको अवस्था छैन। नन एसेन्सियल ट्राभलिङहरू नगरोस् भन्ने चाहिँ सूचना प्रवाह गरिएको छ र सर्टेन ठाउँमा गरिएको क्रस चेकमा पर्यो भने चाहिँ पेनाल्टी सँगसँगै जेल चलान हुने पनि समाचारहरू चाहिँ सूचनाहरू प्रभाव भएका छन्। र त्यही हो, घरमा बसिरहेको अवस्था छ। ग्रोसरीको लागि बाहिर जानुपर्ने अवस्थामा हामी सुरक्षित रहने प्रयासमा छौँ। मास्क लगाउँछौँ, ग्लोभ्स लगाउँछौँ र म मात्रै जान्छु। मेरो घरबाट चाहिँ मेरो बुवा भलनरेबल एज ग्रुपमा पर्ने भएको हुनाले बुवालाई पठाउँदिनँ र चाहिँ अब मम्मी अनि श्रीमती पनि जाने कुरा भएन। फेरि अर्को कुरा, हामी भर्खरै नयाँ
प्यारेन्ट्स बनेका छौँ, अभिभावक बनेका छौँ, छोरीको जन्म भएको छ, अब 2 महिना हुँदैछ। त्यसकारण पनि हाम्रो जीवन अलिकति प्रभावित छ र अलिकति सुरक्षित रहने चाहिँ विभिन्न बाहनाहरू हामी खोजिरहेका हुन्छौँ, बाहिर नजाने बाहनाहरू खोजिरहेका हुन्छौँ। खास लकडाउनको समयमा चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्नको उत्तरमा खासै अब घरमा बस्दाखेरि विभिन्न कुराहरूको अप्सन्सहरू कम हुन्छ। यद्यपि हामी अलिकति त्यो मानेमा पनि लकी छौँ कि हामीसँग विद्युत छ, हामीसँग चाहिँ वाइफाई छ, हामीसँग विभिन्न भनौँ न यो इन्टरनेटमा विभिन्न कुराहरूको सुविधा छ, एक्सेस छ, नेटफ्लिक्स छ, हुलु प्लस छ अथवा युट्युब छ। यी विभिन्न कुराहरूमा चाहिँ आफूलाई हेर्न मन लागेका कुराहरू हेरेर खोजेर चाहिँ हामीले समय व्यतीत गर्न सक्छौँ। र म पनि त्यसरी नै केही हदसम्म समय बिताएको छु। तर अघि मैले भने जस्तै भर्खरै पिता बनेको हुनाले चाहिँ छोरीको स्याहार सुसारमा पनि धेरै समय बितेको छ यो लकडाउनमा। खास मेरो अहिले प्यारेन्टल लिभ पनि थियो अनि त्यसै पनि म फुर्सदमै थिएँ। तर अन्य कुराहरूको पनि यो एक कुराहरू अर्को कुराहरूसँग जोडिने भएको हुनाले चाहिँ केही हदसम्म चाहिँ यो विधा पनि प्रभावित भएको छ। र छोरीलाई समयमै खुवाउने, डाइपर चेन्ज गर्यो, उसलाई सुतायो, अनि त्यसपछि फुर्सदको समयमा ऊ निदाएको अवस्थामा आफू पनि सुत्यो, न्याप लियो, निद्रा पुगिरहेको हुँदैन। फुर्सदमा चाहिँ अनि नेटफ्लिक्स हेऱ्यो अथवा भान्जा भान्जीसँग खेल्यो अथवा त्यतिकै यो काम ऊ काम भन्दा भन्दै घरमा चाहिँ त्यत्तिकै त्यो टल्दा टल्दै र कहिले कहिले फेसबुक हेर्दा हेर्दै पनि घन्टौँ बित्छ। र मेरो विचारमा तपाईँहरू पनि त्यसरी नै बिताउनु भएको छ। 7 समुद्र पारी मातृभूमिको याद कतिको आउँछ भन्ने प्रश्नको उत्तर मेरो विचारमा कसलाई याद आउँदैन। र विशेष गरेर जुन उमेर अवस्थामा चाहिँ धेरै नेपालीहरू प्रवासिएका हुन्छन् र म आफै स्वयं पनि चाहिँ जुन अवस्था जुन परिवेशमा म यहाँ आएको छु, मेरो विचारमा हरेक कुराहरू, मेरो सोच, मेरो सपना, मेरो सम्झना, मेरो अतीत, हरेक कुराहरू नेपालमै जोडिएका हुन्छन्, नेपालमै छन्। र भनौँ न अब 80-90 लाख नेपालीहरू विभिन्न कालखण्डमा विभिन्न संसारका विभिन्न ठाउँहरूमा चाहिँ रहनुभएको छ। अब त्यो प्रवासमा हुनुहुन्छ, तर त्यसको आफ्नै व्यवस्थाहरू, आफ्नै विशेषताहरू पनि हुन्छन्। त्यसको बावजुद पनि याद आएर नै ल आज माता तीर्थ औँसी होइन, अब औँसी भनेर घरमा अब मम्मीले औँसी एकादशी मानिरहनु भएको हुन्छ। अब हामी आफै पनि त्यो नेपाली भएको कारणले ती क्यालेन्डर हेरी पहिला उता फर्किएर अनि यता हेर्छौँ, नेपालतिर फर्किएर यता हेर्छौँ। अब त्यो यादले नै हुने, त्यो मायाले नै हुने। र हुन त ग्लोबल भिलेजको कन्सेप्टमा अहिले डिजिटल वर्ल्ड भनिन्छ। संसार तपाईँको पाममा हुन्छ, हत्केलामा हुन्छ संसार। अब त्यसको आफ्नै विशेषता होला। संसारको जुनसुकै ठाउँमा गएर पनि हामी कनेक्टेड हुन सक्छौँ एकअर्कासँग। 10 सेकेन्डमा हामी जोडिन सक्छौँ नेपालसँग, नेपालको भ्यू हेर्न सक्छौँ। चित्त बुझाउने बाटो पनि आफ्नो ठाउँमा छ, तर याद धेरै कुराको आउँछ। वारी बसे पारीको चिन्ता, पारी बसे वारीको चिन्ता भन्ने चाहिँ अवश्य त्यो यो जुनीमा मेरो विचारमा चाहिँ नेपालमा जन्मिसकेर हुर्किसकेर विभिन्न अनुभव लिइसकेपछिको मान्छे हुन त नेपाली नभइकन विदेशीहरू नेपाल जाँदा त कति माया गरिरहेका हुन्छन् भने हामी त त्यही धरतीको सन्तान, याद नआउने, मिस नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। फेरि कति मिस गरेको छु भन्ने शब्दमा चाहिँ अभिव्यक्त गर्न पनि सकिँदैन, त्यो महसुस गरिन्छ। तपाईँले फेसबुकमा मलाई फलो गर्नुहुन्छ भने, इन्स्टामा फलो गर्नुहुन्छ भने, अथवा सामाजिक सञ्जालमा फलो गर्नुहुन्छ भने त्यो सायद छनौट पाउनुहुन्छ। त्यो तपाईँले देख्नुहुन्छ कि मैले कति मिस गर्छु भन्ने कुरा। तर मिस गरेँ भनेर एकै ठाउँमा मात्रै बस्न सक्ने अवस्था पनि हुँदैन रहेछ। जिन्दगी चलायमान हुन्छ, बगेको खोला चाहिँ हामी बग्नुपर्छ, समय सँगसँगै बग्नुपर्छ, परिस्थिति सँगसँगै बग्नुपर्छ। र अहिलेको यो समयमा चाहिँ म यहाँ छु, सपरिवार छु, त्यो आफ्नो ठाउँमा छ। तर म मिस गर्छु, दर्शकहरूलाई पनि मिस गर्छु, ठाउँलाई पनि मिस गर्छु, त्यहाँको हावापानी। र विशेष गरेर म नेपालमा छैन, म त्यही मिस गर्छु। के कुरा मिस गरेको जस्तो लाग्छ, त्यही नै कुरा हो। धेरै कुराको मिस गरे जस्तो लाग्छ। मैले भने म त्यहाँ छैन, त्यो नै म मिस गर्छु।
अब त्यो सँगसँगै म त्यहाँ हुँदाखेरिको चाहिँ त्यो अनुभूति नै फरक हुन्थ्यो, त्यो अनुभूति मिस गर्छु। यता फर्केर म हिमाल देख्थेँ त्यही कुरा मिस गर्छु। तर फेरि अब तपाईँहरू भन्नुलाई मिस गऱ्यो भने आउनु नि भन्ने कुराहरू पनि होला। अब त्यो माया भन्ने चिज, त्यो सम्झना भन्ने चिज हामीले सँगालेर राख्ने, त्यतिखेरको त्यहाँको उपस्थितिको चाहिँ त्यसको महत्त्व छुट्टै छ। यताबाट हेर्दाखेरि झन् महत्त्वपूर्ण लाग्छ। त्यो हुन्छ नि, त्यो फिलिङ्स नै मेरो विचारमा जिन्दगी आफैमा चाहिँ विभिन्न कुराहरू हामी जुन फिल गर्छौँ हुन्छ नि, प्रभावमा फिल गर्ने कुराहरू र अभावमा फिल गर्ने कुराहरू धेरै फरक हुन्छ। र चाहिँ एउटा कलाकार भएर चाहिँ त्यो वेदनामा पनि एक किसिमको मिठास हुन्छ भनेर पनि धेरै लेखकहरूले, धेरै त्यो लिरिसिस्टहरूले, उपन्यासकारहरूले पनि भन्नुहुन्छ। र मलाई पनि लाग्छ कतिपय कुराहरू पीडामा, जस्तै सूर्यास्त हुँदै गर्दाखेरिको चाहिँ त्यो अनुभूति तपाईँ अभिव्यक्त गर्न सक्नुहुन्न। त्यसकारण चाहिँ म यता छु, म के मिस गरेको छु भन्ने कुराहरू म फिल गर्न सक्छु। सायद शब्दमा त्यति सुन्दर रूपले वर्णन चाहिँ गर्न सक्दिनँ, तर अफकोर्स मिस गर्छु। यति भन्दै फेरि पनि अहिलेको परिस्थितिलाई हामी बिर्सिनुहुन्न। अहिले एकदमै गाह्रो असहज परिस्थितिबाट हामी सबै गुज्रिरहेका छौँ। र यो पेन्डेमिकले जुन किसिमबाट हाम्रो जीवनलाई चाहिँ प्रभाव पारेको छ, जुन अन्यलतामा चाहिँ जुन हामीलाई धकेलेको छ, त्यो शीघ्र हटेर जानेछ। नमस्कार, म कलाकार तथा निर्माता सुधांशु जोशी। अहिले म अमेरिकाको भर्जिनिया स्टेटको भर्जिनिया बीच भन्ने सिटीमा बस्छु। अहिले संसारमै नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मानव जातिलाई नै नोभल कोरोना भाइरस कोभिड-19ले धेरै नै सताएको छ। हामी धेरै त्रसित छौँ र विभिन्न तरिकाले हामी सजग र सचेत भएर कोरोनासँग लडी पनि रहेको छौँ। हामीले के गर्नुपर्छ भन्ने कुराहरू वी अल आर एजुकेटेड बाई नाउ। बेसिकली सोसल डिस्टेन्सिङ जुन हामीले गरिरहेका छौँ होइन, त्यो लगायत चाहिँ नि अब मेन निडी मान्छेहरूलाई नेपालमा जुन चाहिँ डेली वेजेस लिएर चाहिँ काम गर्नेहरूको लागि चाहिँ सरकार लगायत विभिन्न अर्गनाइजेसनहरूले गर्नुपर्छ, तपाईँ हामीले नै गर्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीको लागि होइन। जुन चाहिँ मिसन रिभ्यू नेपाल, पिपल टु पिपल नेपाल मेरो साथीहरूसँग मिलेर मैले सुरुवात पनि गरिसकेको छु। एउटा यताबाट चाहिँ सुरुवात गरिसकेको छु। सबैतिर मैले गर्न पाऊँ होइन, साथीहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्न पाऊँ भन्ने मेरो एउटा त्यो अपेक्षा छ। त्यसको साथसाथै यो टाइममा हामी के गर्ने त घरमा, म के गरेर बसेको छु भन्ने क्वेसनहरूमा आउँदाखेरि चाहिँ बेसिकली आई स्टे एट होम। अहिले चाहिँ 1.5 month भयो म अफिसको काम पनि घरैबाट गरिरहेको छु। अनि आई लभ कुकिङ, आर्टमध्ये कुकिङ, स्केचिङ, पेन्टिङ, अब सिङ्गिङहरू गर्न मलाई रहर छ। अहिले गिटारहरू सिक्न खोजिरहेको छु होइन। त्यो लगायत चाहिँ नि गार्डनिङ, इन्टेरियर डेकोरेसन, यसरी मैले टाइम बिताइरहेको छु। यहाँले पनि यस्तै आफूलाई जे मनपर्छ त्यही घरमा बसेर केही कुरा गर्नु होला होइन। डेफिनेटली हाम्रो टाइम बित्छ। जुन चाहिँ हामीले यो रुलहरू फलो गर्ने, जुन सोसल डिस्टेन्सिङ, क्लिनिङ अपको रुल फलो गरेको खण्डमा वी आर हेल्पिङ इच अदर। तपाईँ हामीले आफूलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो कम्युनिटीलाई हेल्प गरिरहेको छौँ र इन्डिरेक्टली हेल्थ केयर सिस्टमलाई, गभर्मेन्टलाई हेल्प गरिरहेको छौँ, जुन उहाँहरू हाम्रो लागि परिरहनु भएको छ, जुरिरहनु भएको छ। यसरी हामीले यसलाई कन्टिन्यू गरौँ, घरमा बसेर रमाइलो गरौँ, नेपालीहरूलाई हेल्प गर्ने कुरामा। र इन्टरटेनमेन्टको लागि जसरी हामीले इन्डियन आइडललाई प्रशान्तलाई जिता जस्तै अहिले हामीले आर्थर गनलाई पनि जिताउने एउटा प्रयास गरौँ। यो हाम्रो कर्तव्य हो। सिनेमामा मात्रै हामीले हेल्प गर्नुपर्छ, गरिबलाई, नेपालीलाई हेल्प गर्नुपर्छ भनेर हुँदैन। हामीले अहिले पनि यो गर्न हामी एकदमै तयार हुनुपर्छ र गर्नुपर्छ। यसरी गरेको खण्डमा हामीले आफ्नो देशलाई पनि मद्दत गरिरहेको छौँ, यो रोगलाई निर्मूल पार्न पनि हेल्प गरिरहेको हुन्छौँ होइन। यसलाई हामीले कन्टिन्यू गरौँ। छोटो मिठो बोल्दाखेरि चाहिँ यतिमै मैले गर्न चाहन्छु। सो डोन्ट थिङ्क युर स्टक एट होम, यु सेफ एट होम। साँच्ची नै भन्नुपर्दा अहिले यो लकडाउन भएर घरमा बसेको बेलामा चाहिँ मैले आफ्नो परिवार एकदम मिस गरिरहेको छु। हुन त मसँग मेरो छोरी र मेरो सानीमा हुनुहुन्छ यहाँ, त्यही पनि मैले मेरो आमा, बुवा, मेरो दाई भाउजूहरू, भदाभदैनीहरू एकदमै मिस गरिरहेको छु। लाग्छ उहाँहरू अहिले सँगै हुनु भइदिएको भए
अलिकति भए पनि मन हल्का हुन्थ्यो। कमसेकम मलाई सम्हाल्ने सान्त्वना दिने मान्छे त हुन्थ्यो। लकडाउनको बेलामा एकदमै फुर्सद छ। मनको राजा भने जस्तो मनको रानी भएको छु। आफ्नो टाइममा सुत्ने, आफ्नो टाइममा उठ्ने, आफ्नो टाइममा पकाउने, आफ्नो टाइममा खाने, आफ्नो टाइममा टिभी हेर्ने अनि फेरि आफ्नो टाइममा सुत्ने, अरू केही कामै छैन। नमस्कार, म कलाकार विक्रान्त बस्नेत। अहिले म न्युयोर्कमा बस्छु। कोरोनासँग घरमै बसेर जुझेर बसेको छु। बाहिर कोरोनाको एकदम धेरै नराम्रो प्रभाव छ न्युयोर्कमा। त्यही कारणले म डेढ महिनादेखि 2 महिनादेखि म घरमै छु। अब यो लकडाउनको समयमा घरमै बसेर टिभी, फिल्म, न्युजहरू हेर्ने, एक्सर्साइज गर्ने, खानाहरू पकाउने, खाने, त्यही नै हो। रनिङ गर्ने अलिअलि त्यही नै गर्छु म। अब सात समुद्र पारीको यात्रा एकदमै आउँछ, धेरै नै आउँछ। किनभने यस्तो बेलामा सम्पूर्ण आफ्नो परिवारहरू नेपालमा हुन्छन्, आफू यहाँ पनि छ, यहाँ आउँछ। र मलाई के कुराको विषय हुन्छ भने सबभन्दा पहिला त चलचित्र क्षेत्रको विषय छ, त्योभन्दा पनि बढी आफ्नो परिवारको विषय छ। यस्तो हुन्छ। र म के भन्न चाहन्छु भने यो कोरोनाको महामारीबाट बच्नको लागि प्लिज घरमै बस्दिनु होला। एकदम आवश्यक परेको बेला मात्रै घरबाट बाहिर। थ्याङ्क यू। नमस्ते, म कलाकार उषा पौडेल। म अमेरिकामा रहेको मेरील्यान्ड राज्यको बाल्टिमोर शहरमा बस्दछु। र यो कोरोनाले गर्दाखेरि जीवन व्यतीत गर्न असाध्यै गाह्रो भएको छ। र यो गाह्रो समयलाई पनि मैले चाहिँ सकारात्मक रूपले लिएर यो हाम्रै सुरक्षाको लागि हो भनेर घरमै बसेको छु, बाहिर गएको छैन। काममा नगएको पनि आज 1.5 महिना भइसक्यो। यहाँहरू पनि आफ्नो घरमा बसेर आफूलाई सुरक्षित राख्नुभएको छ होला भन्ने आशा गर्दछु, जो जहाँ हुनुहुन्छ। र लकडाउनको बेलामा म घरमै बसेर न्युजहरू हेर्ने, सकारात्मक सन्देशमूलक कार्यक्रमहरू हेर्ने, यस्तै गरेर बिताइरहेको छु। र भगवान्सँग प्रार्थना पनि गरिरहेको छु कि यो कोरोना चाँडोभन्दा चाँडो जाओस् भनेर। अनि यस्तो समयमा चाहिँ नि भने मैले आफ्नो मातृभूमि, आफ्नो देश, आफ्नो परिवार, उहाँहरूलाई असाध्यै याद गरिरहेको छु। उहाँहरूको धेरै याद आउँछ। यहाँहरू पनि आफ्नो ठाउँमा जो जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोला, स्वस्थ रहनु, सुरक्षित रहनु। नमस्ते। नमस्कार, म सञ्चारकर्मी एवं चलचित्र निर्देशक सुरेश दर्पण पोखरेल। यति बेला म संयुक्त राज्य अमेरिकाको मेरील्यान्ड स्थित बाल्टिमोरमा रहेको छु। तपाईँ हामीलाई जानकारी भएकै कुरा हो, अमेरिका यति बेला कोरोनाको प्रकोपको केन्द्रबिन्दु बनिरहेको छ। अहिले यति बेला म बोलिरहँदासम्मको डेटा हेर्ने हो भने करिब 9 लाखभन्दा बढी यहाँ सङ्क्रमितहरू भइसकेका छन् भने 50,000 भन्दा बढीको सङ्ख्यामा मानिसले यहाँ ज्यान गुमाइसकेको अवस्था छ। त्यसैले बाहिरबाट हेर्दाखेरि एकदमै भयावह अवस्था पनि देखिन्छ। तथापि हामी जति पनि छौँ, मलाई जानकारी भएअनुसार विशेष गरी कलाकर्मीहरू र आम नेपालीहरू सकेसम्म सुरक्षित रहने प्रयास गरिरहेका छौँ। आफ्नो घरमा बसेका छौँ, सेल्फ क्वारेन्टाइनमा बसेका छौँ। म पनि करिब 1.5 महिना भयो घरमा नै छु, काममा गएको छैन। र कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू तपाईँ हामीले विभिन्न सञ्चार माध्यमबाट, विभिन्न मिडियाबाट थाहा पाइ नै रहेको हो। त्यही कुराहरूलाई फलो गरिरहेका छौँ। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, भिडभाडमा धेरै नजाने, कन्टिन्युसली सेनिटाइजरले अथवा साबुन पानीले हात धुने लगायतका प्र्याक्टिसहरू गरिरहेका छौँ। र कोरोनाबाट हामी सबै आम नेपालीहरू र नेपाली मात्रै नभएर मानव जाति नै लड्नुपर्ने एउटा चुनौतीको अहिलेको यो अवस्था छ। हामी सबैले आफ्नो ठाउँबाट हातेमालो गरौँ, आफ्नो ठाउँबाट योगदान दिउँ। र यहाँ बस्दाखेरि चाहिँ के मिस भइरहेछ भन्ने कुराहरू मा चाहिँ विशेष गरी 7 समुद्र पारी हुँदा आफ्नो घर परिवारबाट टाढा हुँदाखेरि, परदेशमा हुँदाखेरि सबैजनाले मिस गर्ने भनेको आफ्नो फ्यामिलीलाई नै हो। अझै स्पेसली यस्तो बेलामा चाहिँ घर परिवारसँगै भएको भए चाहिँ रमाइलो हुन्थ्यो कि जस्तो, रमाइलो भन्दा पनि एक प्रकारको साहस हुन्थ्यो जस्तो मलाई लाग्छ। तथापि यो व्यक्तिगत रूपमा मलाई अथवा अरू कसैलाई मात्रै नभएर सारा मानव समुदायलाई नै परेको कारणले गर्दा हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सबैजनाले आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरौँ र यो कोरोनाको महामारीलाई जितेर सुनौलो भविष्यका लागि अगाडि बढौँ। म यही कामना गर्न चाहन्छु। सबैजना सुरक्षित रहनुहोला। स्टे होम, स्टे सेफ। थ्याङ्क यू। नमस्कार दर्शक,
म तपाईँहरूकै प्यारो हाँस्य कलाकार नारायण त्रिपाठी। म हाल अमेरिकाको टेक्सास राज्यको एलेन भन्ने सिटीमा बस्छु र म अहिले कोरोनाको महामारी सम्पूर्ण विश्वभरि चलिरहेको छ। We all are fighting with this invisible enemy. यसमा आत्तिनुपर्ने केही ठुलो कुरो जस्तो लाग्दैन मलाई चाहिँ, यदि हामीले डर मान्नु भएन। पहिलो कुरो यसलाई जित्छौँ भने एउटा आत्मबल पनि हुनु पर्यो र अर्को कुरो केही नियमहरू छ आफ्नो नित्य सरसफाइका नियमहरू, घर सफा राख्ने, आफ्नो हात सधैँ साबुन पानीले धुने, अनि त्यो 6 फुटको डिस्टेन्स मेन्टेन गर्ने र इम्युनिटी बढाउने खानेकुराहरू खाने, मास्क सधैँ युज गर्ने, आफू कहीँ बाहिर यसो निस्किनु पऱ्यो कि कसैसँग बोल्नु पऱ्यो कि, र भिटामिन सी युक्त भयो जस्तो कागती पानी भयो, अदुवा लसुन र बेसार हालेर जुन हाम्रो नेपाली रुगाखुरी लाग्दाखेरि मजाले तताएर खाने, त्यो चाहिँ अब दिनको 6 लिटरसम्म खाइदिइरह्यो भने यो कोरोना लागेको छ भने त्यो त्यत्तिकै त्यो तातो पानीले त्यो भाइरस भित्रै मारिदिन्छ। अब त्यो निर्जीव चिज रहेछ, भित्र गएपछि एक्टिभ भएर सजीव हुने चिज रहेछ त्यो कोरोना भन्ने, त्यसलाई त्यही तातो पानीले नै मार्नुपर्छ भन्ने धारणा हामी यहाँ परिवारको पनि त्यही छ र मैले त्यही सिकाएको छु। हामी परिवारमा त्यही अप्नाइरहेका छौँ र हामी त्यसले गर्दा निर्धक्क छौँ। नमस्कार, म निर्देशक निमदास शङ्कर घिमिरे। हाल म अमेरिकाको मेरिल्यान्ड राज्यको पेरी हल भन्ने एउटा सहरमा बसोबास गर्दै आएको छु। अहिले लकडाउनको समयमा हामीहरू सबै परिवार घरमा बसिरहेका छौँ। पहिला जुन यो महामारी नहुनुभन्दा अगाडि हामीहरू एकदमै यो ठाउँमा बिजी लाइफ थियो। बिहान गई बेलुका आउने फर्किने, त्यति राम्रोसँग परिवारसँग टाइम बिताउन पाइरहेको थिएनौँ। तर यो समयमा हामीहरू अहिले लगभग 1.5 महिना भयो। 1.5 महिना हामी सँगै परिवारसँग बसेर रमाइलोसँग टाइम बिताइरहेका छौँ। अमेरिकामा लकडाउन भनेर पुरै लकडाउन भन्ने घोषणा चाहिँ गएको छैन। हरेक राज्यमा चाहिँ एउटा नियम के बनाइएको छ भने तपाईँको बिना काममा बाहिर निस्किने, जमघट हुने, रमाइलो गर्ने, पार्टी गर्ने भन्ने कुराहरू यस्ता नियमहरू छ र गर्न नपाइने भनेर नियम बनाएको छ। त्यसका अलावा तपाईँलाई चाहिने ग्रोसरी, तपाईँ यदि हस्पिटल जानु पऱ्यो भने यस्तै खालको विभिन्न इमर्जेन्सी कामको लागि चाहिँ हामी बाहिर निस्किन पाउँछौँ। र यहाँ जुन हल्ला चलेअनुसार अमेरिकामा केही पनि पाइन्न, केही गर्ने सबै नराम्रो भाषा भने व्यापक हल्ला भएको छ, त्यो पूर्ण रूपमा गलत हो। यहाँ तपाईँलाई चाहिने अत्यावश्यक चिजहरू सबै कुराहरू बजारमा पाइन्छ र यहाँको सरकारले राम्रो सुविधा पनि दिएको छ, जस्तो सबैले उपभोग पनि गरेको छ। त्यसले गर्दा यहाँ हरेक चिज पाइन्छ, त्यसले गर्दा त्यो छ। बाँकी यो टाइममा हामीहरू घरमै बसेर परिवारसँग कहिले के बनाउने, कहिले के बनाउने, एउटा त्यो तरिकाले एउटा विभिन्न पकवान बनाएर खाने कुरा, एउटा त्यो सबभन्दा ठुलो कुराहरू अहिले सबैले नै त्यही नै गरिरहनु भएको छ। हामीले पनि त्यो नै गरेका छौँ। मेन त सबभन्दा ठुलो बच्चाहरूसँग टाइम स्पेन्ड गर्न पाएको छौँ, त्यही ठुलो कुरा हो। र बाँकी अरू कुरा हामी एउटा मिडियाकर्मी, एउटा फिल्मी कर्मी भएको कारणले गर्दाखेरि घरमै बसेर म र मेरो वाइफले विभिन्न त्यस्तै कामहरू पनि गर्दै आएको छौँ। र यो टाइममा हामी त यहाँ छौँ 7 समुद्र पारी, तर आफ्नो देशको याद चाहिँ पक्कै पनि आउँछ, किनकि हामीले लगभग मैले 15-20 वर्ष मिडिया क्षेत्रमा, फिल्म क्षेत्रमा एउटा स्ट्रगल गरेँ र त्यो टाइम बिताएका पलहरू, त्यो टाइमका तिता मिठा क्षणहरू त्यो अवश्य नै याद आउँछ। बाँकी आफ्नो परिवार, आफ्नो त्यहाँको खोला नाला, त्यहाँको बाटोघाटो र त्यहाँको साथीभाइहरू त्यो त अवश्य नै मिस भइहाल्छ।